इन्डियाको परराष्ट्र मन्त्री सुषमा स्वराज काठमाडौँमा आएर द्वारिका होटलमा बसेको बेलामा सबै नेताले एकैचोटि खाएर सके मेरो भाग पनि खाइदिए भनेर उहाँ सिङ्गापुरमा बसेको रातारात प्रोग्राम क्यान्सल गरेर भागेर यहाँ आएर चाहिँ सुषमा स्वराजलाई यिनै प्रचण्डले भेटेका होइनन् र। अब यसमा आन्दोलन गरेर राजालाई कमजोर बनाउने आन्दोलन गर्ने बेला इन्डियन एम्बेसीमा सबै नेताहरूलाई बोलाएर 8वटा दलका सबै नेतालाई बोलाएर एम्बेसीमा ल यो चाहिँ आन्दोलन गर, चाहिएको खर्च म दिन्छु भन्दा झलनाथ खनालले त्यसो भए नेतृत्व म लिन्छु भनेर भने। सूर्यबहादुर यता न उताका परेर फेन्ट भएर लड्यो, त्यहाँ एम्बुलेन्समा हालेर हस्पिटल लैजानु पर्यो। यही नेपालकै भारतीय दूतावासमा बासमा नेपालमा भारतीय हस्तक्षेपको विषयमा निकै गहिरो अध्ययन गर्नुभएको, भारतको खुफिया एजेन्सी रको नेपालका चलखेलको विषयमा त किताबै लेख्नु भएको छ विद्वान डाक्टर शास्त्रदत्त पन्त हुनुहुन्छ। हार्दिक स्वागत छ सरलाई नागरिक अनलाइन टिभीमा। धन्यवाद सर। अहिले चाहिँ फेरि चाहिँ नेपालको राजनीति तरङ्गित छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ एउटा चाहिँ पुस्तक विमोचन समारोहमा चाहिँ मलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह नामका व्यक्ति चाहिँ दिल्ली धाएको स्मरण उहाँले गर्नुभयो नि। जसरी अहिले एमाले चाहिँ उनी चाहिँ प्रधानमन्त्री पदमा बस्नका लागि योग्य छैनन् भनेर संसद अवरुद्ध गरेको छ। यद्यपि अब एमालेको केपी शर्मा ओली हिजो प्रधानमन्त्री हुँदा भारतीय रका चाहिँ चिफलाई चाहिँ बालुवाटारमै बोलाएर 2-3 घण्टा चाहिँ राखेको कुरा पनि हामीसित छ। अब कसरी हेर्ने सर यी हाम्रा राजनेताहरूको यो चरित्रलाई? प्रचण्डले यो अहिले बोलेको गलत कुरालाई उनका पार्टीले आँखा चिम्लेर सही देखे। केपी ओलीले गरेका सबै अवगुणहरू उनका पालामा भएका ठेक्का पट्टा करार आय आम्दानी भ्रष्टाचारका कुराहरू त्यस पार्टीले त्यसलाई एकदम राम्रो भनेर त्यस अवगुण देखेर उनलाई रोकेन। त्यो नेपाली काङ्ग्रेसले अमेरिकाले भनेको बाहेक अरूले भनेको सुन्नै छोड्यो। अब अमेरिकाले इन्डियाले भनेको नि सुन भनेपछि फेरि इन्डियाको भनेको नि सुन्न, अमेरिका र इन्डिया बाहेक अरूले सुन्न छोड्यो। त्यस कारणले चाहिँ यो भेडो प्रवृत्तिले गर्दा नक्सान कसलाई हुन्छ भनेदेखि त्यही दललाई नक्सान हुन्छ, ती दलहरूलाई नक्सान हुन्छ। दलभित्र खराब गर्न हुँदैन र खराब गर्नेलाई दण्ड गरेर निकाल्नुपर्छ भन्ने भावना कुनै पनि दलभित्र देखिएन। कुनै पनि दलका नेताले गलत काम नगरेको, करप्सन नगरेको, न अनैतिक काम गरेको, देशमा जनताले चाहेअनुसार काम गरेको नेता कुनै दलमा अहिले छँदै छैन। सबै दलमा त्यो प्रवृत्ति हावी छ। त्यो प्रवृत्तिको विरोधमा जन्मेर त्यो प्रवृत्तिलाई विरोध गरेर जन्मेका नयाँ साना दलले पनि त्यो दलभित्र फेरि निहित स्वार्थ राखेर यहाँ त कमाउने ठाउँ रहेछ, यहाँ त ठुलो मान्छे हुने ठाउँ रहेछ, यहाँ त पदलाई चाहिँ मान्ने ठाउँ रहेछ, त्यसकारण त्यो आफ्नो संरक्षण तिनै दलको प्रवृत्तिको क्यारिकेच गर्दै आउन थाले। त्यसकारण अहिले यो अवस्था हुनुमा जे पाइ उही बोल्नु, विदेशीको दलाल भएर दलाली काम गर्नु बेला प्रचण्डले 10 वर्ष युद्ध गरेर दिल्लीमा मासु भात खाएर बसेको बेलामा त्यस दलमा त्यस बेला भएको केन्द्रीय कार्य समिति त थियो होला नि, तिनले त्यस बेला यो हामी विदेशमा बसेर नेपाल विरोधी काम गर्न हुन्न, नेपालको अहित हुने काम गर्नुहुन्न, नेपालको इतिहास छ, नेपालको संरक्षण छ, नेपालको धर्म संरक्षण छ, अहिलेसम्म नेपाल कसैको गुलाम भएको छैन, अब इन्डियाको लाएर आएको काम गर्न हुन्न भन्ने कुरा त्यो दलका मान्छेले कसैले पनि गरेन। मैले पनि त्यो दल सुरुमा जाने बेला त्यो दललाई मैले समर्थन गरेको थिएँ। माओवादीलाई किन समर्थन गरेको थिएँ भने माओवादीका 2-3वटा काम मैले देखेको थिएँ। माओवादीको एउटा रक्सी खानेहरूलाई समातेर पिटपाट पारेर पठाइदिने, रक्सी खान नदिने, रक्सी पसल राख्न नदिने, जुवा तास खेल्न नदिने, त्यो त खराब काम हो, रोक्नुपर्छ नि। जबसम्म माओवादीलाई रहले इन्डियामा ट्र्याप गरेका थिएन, जबसम्म चाहिँ मिसनरीले यिनीहरूलाई ट्र्याप गरेका थिएन, यिनीहरूले त्यस्ता राम्रा काम गरेर आएका थिए, त्यो कामको पक्षमा म थिएँ, त्यो राम्रा काम गरेको। 2 वर्ष मात्रै यस्तो काम गरे, त्यसपछि त रहले लैहाल्यो, इन्डिया ल्याएर दाल मासु भात खुवाउन थालिहाल्यो। अब त्यसपछि यिनीहरू बिग्रेर नेपाल एउटा प्रान्त हो भन्नेतिर चाहिँ जान थाले। इन्डियाले चाहिँ के गर्यो, माओवादीलाई इन्डियामा ल्याएर मासु भात किन खुवायो भने इन्डियाको नक्सलाइस्टले इन्डिया तहसनहस भइसकेको थियो। नक्सलाइट इन्डियामा मास्किर बढाएको थियो। नक्सलाइटसित मिसिएर यिनीहरूले काम गरेका थिए नेपालका माओवादीहरूले।
अनि यिनीहरूलाई लयो इन्डियाले, किन भन्दा त्यो नक्सलाइटलाई तलाउन लगेको यिनीहरूले। त्यो नक्सलाइटको इन्फर्मेसन लिएर नक्सलाइटको विरुद्धमा जासुसी गर्ने र नक्सलाइटको सबै कामको इन्फर्मेसन लिने, तिनलाई सहयोग नदिने। यो प्रचण्डहरूले सही गरेको छ। इन्डियामा हामीले कुनै सम्बन्ध गर्ने छैन, यो गर्ने छैन, ऊ गर्ने छैन भनेर इन्डियाको सही गरेर बसेका छन्। इन्डियामा दाल भात त्यसै खुवाएको छैन, इन्डियाले मासु भात त्यसै खुवाएको छैन। इन्डियामा यिनीहरूलाई प्रयोग गरे, इन्डियामा नक्सलिस्टले डाउन गर्यो इन्डियाले। उनीहरूको एउटा इन्डियापट्टिको स्वार्थ यो थियो। अर्को नेपालसित नेपाल नैतिकतामा नेपालसित पराजित भयो। नेपालको खास गरेर राजा वीरेन्द्रसँग मानसिक रूपमा, बौद्धिक रूपमा र चारित्रिक रूपमा नेपालको राजाबाट इन्डिया पराजित थियो। त्यो पराजित भएको राज संस्था नै सके, राज संस्था नै फाल्ने, राज संस्था फाल्न नसके नि कमजोर बनाउने र नेपालमा इन्डियाले भनेको मान्ने बनाउनेमा चाहिँ राज संस्था चुकेन भने राज संस्था चुकाउन लिएर आएर इन्डियामा चाहिँ 46 सालको आन्दोलन इन्डियाले गरे, जुन आन्दोलनमा प्रत्यक्ष माओवादीलाई पनि प्रयोग गरेर यिनीहरूले भाइभरका दललाई प्रयोग गरेर 8वटा दललाई प्रयोग गरेर नेपालमा आन्दोलन गरेका थिए। अब राजा यति बाठा थिए, त्यो अधिकार चाहिँ 1 अप्रिल 1990मा जे इन्डियाले गोप्य सही गर्न भनेको थियो, त्यो सही गर्नलाई चाहिँ यो भनेको जनतालाई प्रजातन्त्र, तिमीहरूलाई बहुदल चाहिएको, नेपाली जनतालाई दिन्छु, जे दिनुपर्छ नेपाली जनता हात काटेर इन्डियालाई दिन्न भनेर उनले चाहिँ मागै नभएको विषयमा बहुदलको घोषणा गरिदिए। पराजित भएको आन्दोलन थकित भएर सकिसकेपछि उनले चाहिँ जब चाहिँ एसके सिंह इन्डियाबाट नेपालमा आयो, त्यहाँको परराष्ट्र मन्त्री विशेष राजदूत भएर उनले जुन प्रस्ताव ल्याए त्यो प्रस्ताव पढिसकेपछि कसैलाई नसोधिकन दलीय व्यवस्था कसैको, ल इन्डियाले के चिज गर्ने यही कुरामा त हो, ल यहाँ दलीय व्यवस्था दिन्छु, नेपाली जनतालाई सबै अधिकार दिन्छु, म संवैधानिक राजा भएर बस्छु भनेर कबुल गरेर 47 सालको संविधान नयाँ बनाएर संवैधानिक राजा भएर पछि इन्डिया परास्त मानसिकता भयो। नेपालमा राज संस्थाको जय जयकार यति बढेर गयो, नेपालका दलको विरोधमा नेपाली जनता यसै गयो कि गिरिजाप्रसाद त कहीँ टाउको लुकाएर हिँड्नै सकेनन्। कुनै बेला भएपछि जहाँ देख्यो जनताले गाडीमा ढुङ्गा हान्न थाले। यतिसम्म कि त्यो ढुङ्गा हाल्न कारणले दरबार हत्याकाण्ड भएर आउने बेलामा पनि उनी आउन सकेनन्। ज्ञानेन्द्रकोलाई सिर्पेज पहिराउने बेलामा दरबार हत्याकाण्ड भएर सिर्पेज पहिराउने बेलामा पनि त्यो समारोहमा पनि प्रधानमन्त्री गएनन्। मलाई ढुङ्गाले हान्छ सरकार, म आउन सकेन भनेर माफी मागेर बसेको अवस्था छ। अब यो अवस्थामा राज संस्थाको गरिमा बढ्दै गएपछि अब फेरि चाहिँ इन्डियालाई अब क्याप्चर हुन्छ भनेर अब माओवादीलाई लिएर राज संस्था विरोधी बनाएर त्यहाँ चाहिँ इन्डियामा मासुभात खुवाएर इन्डियामा राख्न थाल्यो र त्यो विरोधी गतिविधि बन्न गयो। त्यो विरोधी गतिविधिको परिणामस्वरूप दरबार हत्याकाण्ड भयो। अब यहाँ चाहिँ ज्ञानेन्द्रलाई र चाहिँ त्यो दिपेन्द्रलाई दोष लगाएर षड्यन्त्रात्मक रूपमा काम गरे, जम्मै गरेको विदेशीको हातबाट यो आजको अवस्था विदेशीको हातबाट भएको हो। अब विदेशीमा खास गरेर अमेरिका र इन्डिया यति नेपालमा चलखेलको ठाउँ बनाउँदै गयो कि नेपाल सम्पन्न पनि भएन कि नेपाल विपन्नतम, जम्मै कमजोर हुँदै विपन्नतम हुँदै गयो। नेपालको हितै नचाहने मान्छेहरूलाई इन्डियाले सत्तामा ल्याएर राख्ने वातावरण बनाइदियो। त्यो वातावरण प्रतिफल मैले चाहिँ यत्रो लामो भूमिका किन भने त्यो पार्टी सिस्टम यदि आएको भए, यदि विश्वभरका पार्टी सिस्टममा पार्टीभित्र कस्तो गल्ती हो र गल्ती गर्नेलाई पार्टीबाट कसरी निकाल्छन् भन्ने विश्व इतिहास नेपाली काङ्ग्रेसकाले नै एउटाले पनि नपढेको मान्छे आए। नेपाली माओवादी त टेरोरिजमबाट, गुन्डागर्दीबाट आएको पार्टी हो। त्यो पार्टीमा चाहिँ नैतिकवान मान्छेको अपेक्षा गर्नु मूर्खता सिवाय अरू केही पनि हुँदैन। टेरोरिजम नै उनीहरूको फर्स्ट हो। टेरोरिजमलाई पनि मेरो भाषामा भन्नुहुन्छ भने टेरोरिजम पनि 4 किसिमका हुन्छन्। त्यो 4 किसिमको बेग्ला टेरोरिजम गर्नेलाई
एउटा प्रचण्डले नेतृत्व गरेको पार्टी जस्तै नेतृत्व गर्ने 4वटा नेताहरूको नेतृत्वकोलाई चाहिँ वैदिक शासनकालमा 4 थरी टेरोरिजम छन्। एउटालाई दानव भन्छ, एउटालाई दैत्य भन्छ, एउटालाई राक्षस भन्छ, एउटालाई असुर भन्छ। त्यो 4 किसिमको दानवीय प्रवृत्ति यो पार्टीका भित्रका कार्यकर्ताभित्र छ। यदि दलीय व्यवस्थाको चरित्र भएको भए पार्टीभित्र यस्ता गलत काम गर्नेहरूलाई पार्टीभित्रबाट यो गलत हो, यो गर्नुहुन्न भनेर आवाज उठाएको एउटा पनि नेता माओवादीमा देखिन्छ। सरलाई एकैछिन यसमा चाहिँ किन रोक्यो भने जस्तो प्रचण्डजीकै अहिले चर्चा छ, उहाँले जसरी चाहिँ प्रीतम सिंहलाई को कुरा प्रसङ्ग निकालेर दिल्ली धाएको कुरा, त्यहाँ प्रधानमन्त्री बन्नको लागि उहाँले दिल्ली धाएको कुरा ल्याउनु भयो। प्रचण्ड आफैले पनि भारतीय दूतावासमा कतिचोटि गएको कुरा पनि त पहिला सार्वजनिक गर्नु भएको छ भनेपछि त नेपालका नेताहरू प्रचण्डलाई एउटा चाहिँ भनौँ न एउटा स्याम्पलको रूपमा अर्थात् एउटा नमुनाको रूपमा लिएर हेर्ने हो भनेदेखि त नेपालका नेताहरूको चरित्र त यही देखियो, लम्पसारवादी हो। अब त्यो कुरा त तपाईँले चाहिँ प्रचण्डकै कुरा गर्नुहुन्छ भने इन्डियाको परराष्ट्र मन्त्री सुषमा स्वराज काठमाडौँमा आएर द्वारिका होटलमा बसेको बेलामा लम्पसार त प्रचण्ड चाहिँ त्यस बेला लम्पसार पर आफ्ना कुरा राखेर आफ्नो चाहिँ इन्डियामा पठाउने भाव भङ्गीको कुरामा सबै नेताले एकैचोटि खाएर सके, मेरो भाग पनि खाइदिए भनेर उहाँ सिङ्गापुरमा बसेको रातारात प्रोग्राम क्यान्सल गरेर भागेर यहाँ आएर चाहिँ सुषमा स्वराजलाई यिनै प्रचण्डले भेटेका होइनन् र। कुन पार्टीको कुन चाहिँ नेता चाहिँ भारत लम्बसारवादी भएछन्? लम्बसारवादीको नाइकै गिरिजाप्रसाद कोइराला हुन् यो थालनी गर्ने। अब गिरिजाप्रसाद कोइराला चाहिँ प्रो 100% इन्डियाको भनेको हिसाबले जाने, खर्च पनि इन्डियाले मागे जति दिने, त्यो किसिमको अवस्था छ। अब यसमा आन्दोलन गरेर राजालाई कमजोर बनाउने आन्दोलन गर्ने बेला इन्डियन एम्बेसीमा सबै नेताहरूलाई बोलाएर 8वटा दलका सबै नेतालाई बोलाएर एम्बेसीमा ल यो चाहिँ आन्दोलन गर, चाहिएको खर्च म दिन्छु भन्दा झलनाथ खनालले त्यसो भए नेतृत्व म लिन्छु भनेर भने। सूर्यबहादुर यो सबै यिनीहरू तम्सिएको देखेर सूर्यबहादुर यता न उताका परेर फेन्ट भएर लडे, त्यहाँ एम्बुलेन्समा हालेर हस्पिटल लैजानु पर्यो। यही नेपालकै भारतीय दूतावासमा भारतीय दूतावासमा चिया खान भएर भएको घटना हो। त्यो त मैले सार्वजनिक होइन सरले गरिसक्नु भएको छ, तर त्यो यहीँकै दूतावासमा भनेपछि सूर्यबहादुर थापा लडे, त्यहीँ लडे। उनी निर्णय गर्न सकेनन्, आत्मबल कमजोर भयो, फेन्ट भयो, लडे ती। अनि यसको नेतृत्व म लिन्छु, पैसा मलाई दिए भनेर चाहिँ झलनाथ खनाल झल्लु भएर गए। यो कुन चाहिँ नेता भन्नु? प्रधानमन्त्री भएका मनमोहन एमालेमा मनमोहन बाहेक अब सबै आत्मसमर्पणवादी हुन्। एमालेमा एउटा पनि अपवाद सबै घुँडाटेक चाहिँ मैले भने त्यो मोनोटाइपको स्टेरियोटाइपको चाहिँ दिमाग भएका, जम्मै एउटा बुद्धि ढङ्ग विवेक शून्य भएका माओवादीमा छन्। माओवादीलाई अर्को म दल भन्दिनँ, त्यो टेरोरिस्ट आतङ्ककारी प्रवृत्तिका मान्छे मात्रै त्यसमा छन्। लुट्ने, ठग्ने, बेइमान गर्ने, त्यो गर्ने। अब यी जति नेपालमा चाहिँ अहिले चाहिँ जति ठुल्ठुला कम्पनी यताउति भइरहेछन् त्यो सबैसँग यिनीहरूको लुटठग बेइमान त्यसैमा छ। अहिलेसम्म राजनीति उनीहरूले धनको बलले मात्रै गरेका छन्, जति किसिमको गरेका छन् जनबलले जनताले भएका छैनन्। उनको पछाडि हामीले बोलेका कुराको गाली गलोच गर्ने मूर्ख बुढो यहाँ त्यहाँ भनेर एउटा दुईटा मान्छे, दलका एउटा दुईटा मान्छे जो खाएर टन्न मोटाएछ, लुटेका पैसाले घर बनाएर काठमाडौँमा बसेका छन्, ती मान्छे एउटा दुईटा। अब मैले बोलेको कुरा तपाईँले चेक गर्नुभयो भनेदेखि 1000जनाले बोलेको छ भनेदेखि 1000जनामा चाहिँ 2-3जना त्यस्तो मान्छे जम्मा देखिन्छ। 2-3जना भन्दा त्यस्तो मान्छे देखिन्छ। सर जस्तो अहिलेको प्रसङ्गमै पनि जस्तो एमाले प्रमुख पछि दलको नेता छ, दल हो, त्यो हिसाबले उहाँहरूले अब प्रधानमन्त्रीको यो भनाइ अस्वीकार्य, उहाँ प्रधानमन्त्रीका रूपमा पनि प्रचण्डजी अस्वीकार्य भनेर उहाँहरूले यसलाई चाहिँ अब उहाँको राजीनामा नगरिन्जेलसम्म यो सदन चाहिँ रोक्ने भन्ने कुरा आएको छ। एमालेलाई सदन अवरुद्ध गरेको त उहाँहरूको त विगतमा पनि पटक पटकको इतिहासै हो। तर केपी शर्मा ओलीज्यूको पनि त हामीले त देख्यौँ नि, जो उहाँ चाहिँ नेकपाको शक्तिशाली प्रधानमन्त्री हुँदा त भारतको खुफिया एजेन्सीको प्रमुखलाई त बालुवाटारमा त चुपचाप बोलाएर त स्वागत गरेछन् उनले। त्यहाँ प्रोटोकल कहाँ थियो, के थियो?
भनेपछि त प्रश्न त फेरि त्यता पनि उठाउनु पर्ला नि त हामीले त। त्यो कुरा तपाईँले भनेको ठिक हो। प्रचण्ड जति नाङ्गिएर आए, केपी ओली त्यति नाङ्गिएर गए। यी मैले अनि महाकाली सन्धि पनि छ क्या उहाँसित, फेरि महाकाली सन्धिमा पनि त सबै छ। त्यो सबै कुरामा चाहिँ मैले भने एभरेजमा कुनै पनि दल छैन। राप्रपाको सूर्यबहादुर थापादेखि बाहिर देखिएर आएका मान्छेदेखि त्यो शुद्ध भनेर नेपालीपनको भन्ने राप्रपामा पनि त्यो कुरा देखियो होइन। त्यो किसिमको कुनै पनि दल, अहिले दलको मानसिकता के छ भने इन्डियाले भनेको नमान्यो भने सत्तामा जान पाइन्न, चुनाव जित्न सकिँदैन। हरेक निर्वाचन क्षेत्रमा रहेका एजेन्टहरू पैसा हुन्छ, हरेक निर्वाचन क्षेत्रमा कसलाई जिताउने भन्ने इन्डियनको गाइडलाइनमा त्यहाँ जिताउने वातावरण बन्छ। त्यस हिसाबमा एमाले अपवाद बन्दैन। कुरा तिनवटा पार्टीलाई राख्ने हो भने 1 नम्बर बदमास माओवादी अहिले, 2 नम्बर बदमास नेपाली काङ्ग्रेस, 3 नम्बर बदमासमा एमाले आउँछ। यसरी हेर्ने हो भने, निष्पक्ष भएर हेर्ने हो भने। तर तिनटै देशको उसमा चाहिँ इन्डियाको पैसा पनि खाएर, इन्डियाको कुरा अलिअलि गरिदिएर, इन्डियालाई चित्त बुझाएर अनि नेपाल स्वतन्त्र सार्वभौम हो भन्ने राख्न खोजेर स्वतन्त्र सार्वभौमको पक्षमा चाहिँ वकालत गर्ने जस्तो केपी ओलीको त्यो अवस्था देखिन्छ। अब प्रचण्डको आततायी प्रवृत्ति र पैसाको राजनीति नगर्ने हो र त्यसमा इन्डियाको रहला प्रयोग नगर्ने हो भने एउटा पनि चुनाव जित्न सकिँदैन। त्यसकारण जित्नको लागि उसले भनेको 100% मान्नुपर्छ भन्ने मानसिकता प्रचण्डको अवस्थामा गएको भेटिन्छ। नेपाली काङ्ग्रेस चाहिँ अमेरिका 1 नम्बर, इन्डिया 2 नम्बर, यिनीहरू चाहिँ आएर देश जेसुकै होस्, पार्टी चाहिँ आफूले आफ्नो सत्ता हातमा आउनुपर्छ, देश जहाँसुकै जाओस्, त्यो मानसिकता चाहिँ गिरिजापछिका नेपाली काङ्ग्रेसका सबैमा त्यो मानसिकता आयो। नेपाली काङ्ग्रेसमा त्यस्तो भित्र पसेर नडुबेको सुशील कोइराला एउटा बाहेक अरू जम्मै भित्र बसेर डुबिया छन्। काङ्ग्रेस पनि दलालीको, काङ्ग्रेसलाई त दलाल छ अत भन्ने, अराष्ट्रिय तत्त्व भन्ने त उहिलेदेखिको नाउँ हो नि। होइन, त्यो त पञ्चायतले दिएको भयो। तर अब सर यो अब फेरि कस्तो भनेदेखि नेताहरूको त कुरा गऱ्यौँ, पूर्व राजा ज्ञानेन्द्र आफैको पनि चाहिँ बारम्बार भारत भ्रमण र योगी आदित्यनाथ लगायतका चाहिँ उहाँहरूले र एक तबकाका नेपालका राजावादीहरूको बुझाइ चाहिँ भारतले नेपालमा राज संस्था स्थापनाको लागि गर्नको लागि भूमिका खेलिदिन्छ भन्ने, यो सोचाइ कति ठिक हो फेरि? होइन, त्यो सोचाइ ठिक होइन। हजुर, त्यो भारतलाई हिन्दू राष्ट्र बनाउन चाहने एउटा भारतमा शक्ति छ। अब त्यो शक्तिसँग भारतको बहुमत पनि छ। अब भारतलाई हिन्दू राष्ट्र बनाउने तत्त्वले नै नेपाललाई हिन्दू राष्ट्र भएको फाल्ने पनि त्यही तत्त्व हो, इन्डियाकै तत्त्व हो। त्यो गल्ती भयो, अब अहिले महसुस इन्डियाले गरेर त्यो गल्ती भयो भनेर नेपाललाई हिन्दू राष्ट्र नबनाइकन भारतलाई हिन्दू राष्ट्र बनाउन सकिन्न भन्ने महसुस गरेको कारणले राजालाई बोलाएर फसाउने काम गरेको। यिनै राजा इन्डियालाई लम्बसार राजाले गरेर गर्ने भएको भए त्यो जुन प्रस्ताव चाहिँ 1 जुन 1990मा चाहिँ राजा वीरेन्द्रलाई ल्याएको थियो, त्यही हुबहु प्रस्ताव चाहिँ राजा ज्ञानेन्द्रलाई पनि ल्याएर तेर्साएको। इन्डियाले तिनताकै राजा भएकै बेलामा ज्ञानेन्द्रलाई ल्याएर दिएका हुन्। ज्ञानेन्द्रले म दाजुको बाटोमा हिँडेको छु, मैले यसमा सही गर्दिनँ भनेको कारणले अनि राज संस्था नै फाल्ने अवस्थामा विद्रोह गर्न खोजेका हुन् यिनीहरू। इन्डियाले गरेको त ज्ञानेन्द्रले नमानेपछि हो। मैले यो किन भनिरहेको छु भने अहिले राज सत्ता फर्काइदेऊ तिमीले भनेको मैले मान्छु भनेर ज्ञानेन्द्र गएको होइन। त्यो ज्ञानेन्द्र त्यस अवस्थामा होइनन्। ज्ञानेन्द्र चाहिँ ठाउँमा गएछन् कि निम्ता मान्न गएछन् कि बोलाएर गएछन्। बोलाएर नजाने कुरा त भएन। तर ज्ञानेन्द्रले त्यो चाहिँ इन्डियाको तिमीले जे भन्छौ त्यसमा सही गरिदिन्छु, मलाई राज संस्था फर्काइदेऊ भन्ने भएको भए त्यो ज्ञानेन्द्रले त्यहीले 5 बुझे जुन हल्ला गर्छन् नि आजकल, त्यो 5 बुझे गर्ने बेला अथवा इन्डियाको विशेष दूत कर्णसिंह आएको बेलामा कर्णसिंहले ल्याएको बेलाको प्रस्तावमा त्यही बेला सही गरिदिन्थे नि त। सही गरेनन् नि त, सही गरेनन्। अनि राज्य सत्ता जोगाउनुको लागि प्रयत्नै गरेन। मैले मान्छे मारेर सत्तामा पनि बस्दिनँ, मैले
नेपालको सार्वभौम सत्ता विदेशीको हातमा दिएर पनि सत्तामा बस्दैन भन्ने त अहिलेको राजा ज्ञानेन्द्र पनि त्यो अडिगमा त आज पनि छन्। त्यस्तो कुरामा चाहिँ अहिले बाहिर देखिएको योगी आदित्यनाथले बोलाएर हिन्दू राष्ट्र हाम्रो इन्डियाको पनि राजा हो नेपाल भनेर इन्डियाका हिन्दूले पनि मान्नुपर्ने। इन्डियामा त हिन्दू धर्ममा त पूजाआजा गर्दा राजा चाहिन्छ। त्यो राजा चाहिँ इन्डियाको को हो भन्ने इन्डियालाई थाहा छैन। किनभने इन्डिया 1318 वर्षसम्म इन्डिया मुसलमानको र क्रिस्चियनको गुलाम भएर बस्यो। त्यो बेला त सबै नष्ट भइसक्यो। त्यो हुनाले उनीहरू हिन्दू राजाको उनीहरूको अवशेषै छैन। त्यसकारण इन्डियाका जति 80 करोड 85 करोड इन्डियामा हिन्दू छन्, ती हिन्दूले पनि तर्पण गर्दाखेरि राजा महेन्द्रलाई तर्पण दिन्छन् श्राद्ध गर्दाखेरि। अनि पछि दिपेन्द्र बितेपछि दिपेन्द्रलाई तर्पण दिन्छन्। अहिले पनि इन्डियामा दिपेन्द्रलाई तर्पण दिन्छन्। त्यो हिसाबले हाम्रो पनि राजा हो, नेपालको राजा इन्डियाको पनि राजा हो, विश्वका हिन्दू मात्रको राजा हो भनेर विश्व हिन्दू महासङ्घ गठन गरेर विश्वका हिन्दूलाई एकत्रित गरेको राजा वीरेन्द्रकै पालामा भएर आएको हो। त्यो अर्थमा मात्र इन्डियामा गएको। इन्डियाले बोलाएर चाहिँ गएर राजाले इन्डियाको चाकडी गरे भन्ने कुरा गलत हो। त्यो तथ्यले प्रमाणित गर्दैन। बोलाएर निम्त मानेपछि त जान्छन्। तपाईँले बोलाए पनि बिहाबारी गर्दा केही गर्दा बोलाउनु पनि जान्छन् नि त। इन्डिया निम्त गरेर बोलाए गए। अब त्यस किसिमको त्यहाँ गएर कहिले त्यो उसमा मेहदती नुहाउनलाई उ गर्नलाई बोलाउँछ, त्यसमा हरेकमा जान्छ। कहिले दक्षिणकालीका मन्दिर नेपालको राजा बाहेक अरू प्रवेशै गर्न निषेध गरेका इन्डियामा मन्दिर छन्। त्यो मन्दिरमा वर्ष एकचोटि पूजा गर्न नेपालको राजालाई निम्ता दिन्छन्। राजा त्यहाँ गएर पूजा गर्नुपर्छ। इन्डियाको राष्ट्रपति इन्डियाको प्रधानमन्त्री कोही पनि इन्डियाकोलाई पस्न पाउँदैन ती मन्दिरहरू। किनभने विशुद्ध हिन्दू संस्कारमा जोगाएर राखेका चारधामका यी मन्दिरहरू चाहिँ बाँकी छन्, जसको राजा नेपाल हो। पछिल्लो हिन्दू राष्ट्र अहिलेसम्म पनि हिन्दू राष्ट्र व्यवहारमा त गएको छैन। अनि हिन्दू राजालाई चाहिँ त्यो हिन्दू राष्ट्र मान्ने तथ्यका मानिसले त नेपालका राजा त अहिले पनि जीवन्त छन्। अहिले राजस्व पदवी सकिएको छैन। धर्मको पक्षको राजा अहिले पनि जीवन्त छन्। राजनीति पक्षको राजा मात्र पदच्युत भएको छ। एकदम अन्त्यमा छु सर, प्रचण्डजीले जुन अभिव्यक्ति त्यो दिनुभएको छ त्यो कारणले उहाँको राजीनामा मागिएको छ। उहाँले राजीनामा दिनुपर्छ? पर्छ। प्रचण्डले पर्छ। किन दिनुपर्छ सर? उसले नेपाल प्रान्त हो इन्डियाको भन्ने बनाए नि। जसरी चाहिँ सीता नेपालको पुत्री होइन इन्डियाको हो भनेर भन्यो, त्यो सांस्कृतिक आक्रमण हो। अब प्रचण्डले चाहिँ नेपालको प्रधानमन्त्री इन्डियाले बनाउँछ, इन्डियालाई मानेर नेपालको प्रधानमन्त्री बनाउँछ र इन्डियाले बनाइदिने भूमिकामा चाहिँ यो बनाउने वातावरणको भूमिका यिनले खेलेका हुन् भनेर मुखपतित छन्। उनले जसरी 5000 मान्छे मैले मारेका हुन्, अरू मान्छे कसले मारेको खोज होस् भनेर जसरी मुखपतित भए, त्यस्तै बराबर नेपालको प्रधानमन्त्री इन्डियाको निर्देशनमा चल्छ। इन्डियाले प्रधानमन्त्री बनाउँछ, इन्डियाले प्रधानमन्त्री हटाउँछ। त्यसमा चाहिँ इन्डियन राजदूतावास र इन्डियन राजदूतावासका एजेन्टहरूले काम गर्छन् भन्ने कुरा चाहिँ जुन सत्य हो, त्यो सत्य कुरा चाहिँ उनी बोले। उनलाई धन्यवाद छ। एउटा कुरा सत्य ओकले, झुटो ढाँटडुट गरेर अरू सबैले ढाँटडुट गरेर राखेका छन् नओकलिकन। शेरबहादुरलाई पनि त्यो कुरा थाहा छ, उनी नओकली बसेका छन्। केपी ओलीलाई पनि त्यो कुरा थाहा छ, उनी नओकली बसेका छन्। राप्रपाका हिजोको शेरबहादुरलाई पनि त्यो कुरा थाहा थियो, कमल थापालाई पनि थाहा थियो। सूर्यबहादुर राप्रपाका सूर्यबहादुर कमल थापाहरूलाई पनि यो कुरा थाहा छ, नओकली बसेका छन् उनीहरू। अब त्यो चाहिँ जाँदै नजानी सम्पर्कै नगर्ने नओकल्ने एउटा मित्र राष्ट्र इन्डिया हो, मित्र राष्ट्र नेपाल हो। हामी सोभरेन्टीमा बराबरी हौँ। त्यसकारण सोभरेन्टीमाले चाहिँ बराबरी मित्रताको भावना, एकले अर्कालाई सम्मान गर्नुपर्छ भन्ने भावना नेपालमा आएन। त्यो भावना एउटा चाहिँ काठमाडौँको मेयरले मात्रै त्यो भावना बोके। त्यसकारण उनको जय भएको हो नि। मनसा कर्मणा वाचा सबैले बोके। मनमा पाप नराखिकन, कर्ममा पाप नगारिकन, बोलीमा चाहिँ अशुद्ध नपारिकन उनले चाहिँ बोके। त्यो कुरा चाहिँ अब नेपालको सूत्र त्यो हो।
बालेन शाहले चाहिँ जे उठाए त्यो नेपालको सूत्र हो, नेपाल जोगाउने तत्त्व त्यतापट्टि मात्रै छ भन्ने कुरा भएको हुनाले हामीले समर्थन गऱ्यौँ। सही त्यहाँनिर मात्रै छ, अरू दलमाथि विश्वास गर्ने थलो छैन। अब त्यो थलो बनाएकोमा धर्म र दर्शन राज संस्थाको हिसाबमा त्यो थलोको भनेर जनताले अलिकति पताएर 12-14वटा सिट दिएर राप्रपालाई लिए। हामी पुरानो राप्रपा होइन, राप्रपाको सक्कली वैदिक संस्कारको राप्रपा हामी हौँ भनेर जुन देखिएको छ तिनीहरूले पनि कार्य रूपमा परिणत गरेका छैनन्। उनीहरूले पहिलो कुरा त धर्मबारेमै राम्ररी बुझेका छैनन्। त्यसकारण उनीहरूले अहिले चाहिँ केपी ओलीले राजीनामा दिनु, के अरे प्रचण्डले राजीनामा दिनुपर्छ भनेर चाहिँ लिएर आएको यो कुरामा उनीहरू सही छन्। तर वैदिक शासन पद्धतिका पक्षधर हामी हौँ भन्ने कुरामा या त उनीहरूमा नलेज छैन, या त उनीहरूले काम कुरा नलेज भएकालाई सङ्कलन गरेर त्यो सिक्ने कोसिस गरेका छैनन्, काम कुरा पनि गर्न जानेका छैनन्, सिस्टमेटिक एउटा चाहिँ सङ्गठन बनाएका छैनन्। यिनीहरूलाई कता कता यही भौतिक उपभोक्तावादी अरू 3वटा सत्तामा बसेका 3टा दलको भलबाडीमा उनीहरू कता कता कहिलेकाहीँ उछिनिएर बसेको देखेको छु। मैले नेपालमा आशा गर्ने ठाउँ अब यो अलिकति अब मिलेर एक ठाउँमा आएर नयाँ रूपमा आउँछ कि भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू, यो त अरू सबै मान्छे त यी सबै पार्टी खत्तम भएको हुनाले नयाँ आएकोले केही गर्छ कि भनेर जनमत बनेको हो। त्यो के गर्छ कि भनेर नयाँ आएकोले नयाँ जनताले के भनेको छ भन्नेतिर नगएर अब नयाँ तिनीसँग मिलेर सत्तामा कसरी जानेतिर गयो भने तिनीहरू फेरि अर्को चुनावमा विलय हुन्छ। कम्युनिस्टहरूको पृष्ठभूमि कस्तो देखिन्छ भने वान वे एजुकेसन के एउटा चिज मात्रै तपाईँले एजुकेसनमा कम्युनिस्टमा चाहिँ सामन्त संस्कारका कुराको विरोधमा अथवा कालमासको बेलाको युरोपको शोषण र सामन्त प्रवृत्तिको कालमासले देखेको त्यस बेलाको युरोप, जुन बेला युरोप पेटभरि खान नपाउने अवस्था थियो, खानाका खोजीमा जसरी आजकल नेपालका युवा खाना खोजीमा विदेशमा जान्छन्, त्यस बेला युरोपको अवस्था त्यस्तै थियो। खाना खोजीमा अफ्रिका, अस्ट्रेलिया र अमेरिका जान्थे उनीहरू। अब त्यो जाने बेलामा कस्तो सामन्त व्यवस्था युरोपमा थियो भने त्यस व्यवस्थाको विरुद्ध कार्ल मार्क्सले लेखेको किताब हो दास क्यापिटल। कार्ल मार्क्सले त्यो दास क्यापिटल अनि त्यसलाई समर्थन गर्ने एन्जेल्स मिलेर फेरि अब यो त्यससम्म रिलेटेड अरू 5-7वटा किताब पनि लेखेपछि त्यसलाई लेनिनले रुसमा लगाएर बेलायतमा लागु हुन्छ भनेर कार्ल मार्क्सले भनेको थियो। बेलायतमा लागु नभएर त्यो रुसमा गएर लागु भयो, लेनिनले लागु गरे। त्यसपछि साम्यवादीले आधा पृथ्वी ओगट्यो अथवा शोषित भएका देशहरूलाई आधा पृथ्वी ओगट्यो र आधा पृथ्वी ओगटेपछि त्यो पृथ्वीमा त्यो साम्यवाद शिक्षा मात्रै, साम्यवादले चाहिँ रुसले विश्वभरि नै साम्यवाद शिक्षाको प्रचार गर्न थाल्यो एकहोरो। अनि त्यसलाई चीनले पनि लागु गर्यो होइन। कोरियादेखि विश्वभरिका आधा विश्वमा चाहिँ त्यो बढ्दै गयो। त्यो लागु हुने शिक्षा पद्धति कस्तो भयो भन्दाखेरि वान वे एजुकेसन सिस्टम। अब एउटै किसिमको सधैँभरि चाहिँ एउटै कुरा रटाउने सामन्तको शोषण के हो, कसरी हुन्छ, युरोपको अवस्थामा लेखेको। युरोपबाट पढ्दै विश्वभरिमा त्यो क्लास युनिभर्सिटी को भयो भन्दाखेरि चाहिँ त्यही पार्टीका क्याडरका मान्छेले त्यही विषय पढाउने क्याडर भयो। त्यो भएपछि एउटा विषय मात्रैको पढेको छ कि उनीहरूले वान वे एजुकेसन, एउटा विषय मात्र पढेको। त्यो ब्रोड एजुकेसन जुन छ सबै क्षेत्रको इतिहास, भूगोल, प्रारम्भिक नैतिक चरित्र, आचरण, राजनीति, समाजशास्त्र, अर्थशास्त्र, तर्कशास्त्र, ज्योतिषशास्त्र, यो सबै किसिमको कुराबाट नआएर ड्यास क्यापिटल मात्रै पढ्ने साम्यवादीको सङ्ख्या ठुलो छ। तिनीहरूको भाषै पढ्दै भाषै छुट्टै छ, तिनीहरूले बोलेको भाषै छुट्टै छ, तिनीहरूको प्रवृत्ति छुट्टै छ। तिनीहरूमा त्यो जाँदाखेरि नकारात्मक प्रवृत्ति धेरै जन्म्यो। जसरी ईश्वर हुँदैन, कार्ल मार्क्सले ईश्वर खुद मानेको छ, ईश्वर हुँदैन भने होइन। कार्ल मार्क्सले ईश्वर चाहिँ यो
कार्ल मार्क्सले भनेको त असल कुरा के भनेदेखि यो धर्म भनेको त्यो धर्म कार्ल मार्क्स भनेको धर्म हामीले बुझ्ने हाम्रो धर्म जस्तो होइन, रिलिजनलाई भनेको। रिलिजन भनेको एउटा चाहिँ अफिम जस्तो हो भनेको छ। अफिम जस्तो भनेको वान वे एजुकेसन सिस्टम भयो भने एकहोरो लगाइराख्ने कि अहिले ड्रग खाने मान्छे छन् नि, त्यो ड्रग खाने मान्छेहरूले चाहिँ ड्रग नपाए पनि बौलाउँछन् कि त्यो ड्रग खाएको मान्छे जस्तो किसिमको एकहोरो एउटै कुरामा लागिराख्ने, त्यस किसिमको एउटै कुरामा लाग्ने विद्या असल होइन भनेर कार्ल मार्क्सले धर्मलाई त्यो संज्ञा दिए। धर्मभित्र पनि सबै चरित्र हुनुपर्छ भनेको, सबै गुण हुनुपर्छ भनेको, त्यो चरित्र हुनुपर्छ भन्नेमा त्यही धर्ममै वान वे ट्र्याकमा त्यो धर्म फस्यो, अथवा त्यो कार्ल मार्क्सको पोलिटिक्स फस्यो त्यसमा। अनि साम्यवादी हुने बित्तिकै ईश्वर छैन त, परमात्मा छैन, अनि पाप छैन, पुण्य छैन, जसलाई ठगे पनि भयो, जसले त्यहाँ नि आमालाई स्वास्नी बनाए हुन्छ, स्वास्नीलाई आमा बनाए हुन्छ, अब त्यो जे गरे पनि हुन्छ भने त्यो संस्कार संस्कृति सबैलाई चाहिँ त्यो अफिम हो भन्ने, ड्रग हो भन्ने हिसाबको कारणले चाहिँ जम्मै चाहिँ त्यो वान वे एजुकेसन, यिनीहरूमा ब्रोड नलेज, नैतिकता, चरित्र, इमान्दारिता, मानवत्व, प्राणी मात्रको सबै आत्मा परमात्मा ज्ञान, यी सबै कुराको ज्ञान केही पनि हुँदैन। यिनीहरू भेडो शिक्षा हुन्छ। हजुर, त्यो भेडो शिक्षामा चाहिँ दुई भागमा बाँडियो। त्यो शिक्षा कम्युनिस्टहरू आधा संसारलाई बाँडे, त्यसको विरोधमा चाहिँ क्यापिटलिस्टहरूले फेरि भेडो क्यापिटलिजम सिस्टम, अहिलेको अमेरिकाबाट पिएचडी गरेर आएको अर्थमन्त्री भन्नुहोस् अथवा यस्ता किसिमका कुराहरू क्यापिटलिजमको भेडो भएर आएछन्। हाम्रो वैदिक संस्कारमा शिक्षा, सक्कली शिक्षा पद्धतिमा कसैको पनि भेडो हुँदैन। सो विवेक प्रयोग गर्ने क्षमता हरेकले राख्छ।